छैन नजिक तर पनि तिमी मेरो साथ हुन्छौ म छु यता परदेशमा तिमी घरमा बसिरहन्छौ एकछिन बोल्न पाउँदा पनि तिमी कति खुसी हुन्छौ यामा मलाई पनि याद आउँछ घुर्की लाउँथे नाना थरी मेरो लागि जेनी गर्थ्यौ मुस्कान मुहारमा भरि याद धेरै आउँछ आमा हाँसमै डोराको कति माया गर्छौ है यो नालायक छोराको खाना खाना एक दिन भन्दा तिमी कति दुखी हुन्थ्यौ अलि कति खान बाबु अनि खासी खुसी हुन्थ्यौ दुःख धेरै दिए आमा मेरो लागि कति सुन्थ्यौ गल्ती गर्ने मैले क्षमा माग्ने तिमी हुन्थ्यौ थिए बौला मनी आमा छर्किन्थे कराइरहन्थे चारैतिर दुःख तिमीलाई अनि मैले थपिदिन्थे यहाँ भोकै बस्दा आमा खाना बाबु भनिदिने काश तिमी भए आमा म कति खुसी हुन्थे आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया सम्झना आउँछ आमा तिम्रो मायाको न्यानो काख हो नि तिम्रो शीतल छायाको टाढा छु म आज आमा सासको मुन्द्र पारी तिम्रो तस्बिर हेर्छु अनि आँसु आँखा भरि सबै स्वार्थी हुने रहेछन् छैन दया माया विश्वास गर्नै गाह्रो डराउँछु देखि आफ्नै छाया तिम्रो बोली नम्र हुन्थ्यो मेरो छर्किने बानी काम गर्नुपर्छ यहाँ नभने घाम पानी काम गर्न नसके त रोकिदिन्छ दाना पानी साथी भन्ने टाढा भए स्वार्थी सबैको बानी कहिले काहीँ त लाग्छ आमा मरेरै हुन्की लाने संसारमा सबैभन्दा पैसोलाई ठुलो मानी जन्मनु नै धिक्का लाग्छ देखिँदा नाना भाती मन भित्र कालो बोकी बाहिर राम्रो बनी तिम्रो जस्तो माया आमा पाइन कहीँ पनि तिमी नै पवित्र आमा तिनै मायाको खानी आँसु पियो कति पिँदा सायो मलाई जन्माउन कति चोट सह्यो कति दुःख गर्यो मलाई हुर्काउन आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया केही छैन आमा बुझे बोल सबै कुरा दुःख गरी कुरा गर्छु तिम्रा हर सपना पुरा दुःख धेरै दिन्छु आमा सताको छु है धेरै जति पीडा हुँदा पनि साथमा हुन्थ्यौ मेरै तिमीले सोचे जस्तो आमा बनिन कहिले पनि आफैसँग रिस उठ्छ सोधायो जहिले पनि किन हुन सकिन तिम्रो माया कहिल्यै भनी कति राख्छु दिनौ आमा बिरामी हुँदा म पीडा हुने मलाई किन दुख्थ्यो तिमीलाई हो आँखा भरि आँसु बोकी के हुन्न बाबु भन्दै कति दुःख हुन्थ्यो आँसु हुन्थेन तिम्रो बन्दै आउँदैछु छिट्टै आमा बस्नलाई तिम्रो काखमा दुःख गर्छु आफ्नै देशमा बस्छु म तिम्रै साथमा खाँचो छ आमा मलाई तिम्रो न्यानो हातको याद धेरै आउँछ आमा त्यो बुन्दुक हातको नसोध कसैले मलाई भगवान हुन्छन् कहाँ भगवान भन्दा ठुलो तिमीलाई जन्म दिने आमा आमाको माया रहो सधैँभरि आमाको छाया आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया आमाको त्याग आमाको माया रहो सधैँभरि आमाको छाया भन्ने खै यार विदेश जानु पर्ला जस्तो छ यार अब यार के गर्छस् के छ यार विचार मलाई भन्छ सबले खाते मलाई भन्छ सबले हरामी भन्छ सबले पाखे कति सोचे भन्छ हरासी मेरो मन मेरो साथी बनेको त्यही गाडीको बिचको जिन्दगी फोन कपडामा बित्छ काम गरेको पैसा
जस्तै खलासी भनिरहेको समय गर्ने कसले पो म छु भित्रैबाट गलेको पीडाले जलेको मुटुमा बुझाउनु आउँदा मेरो सपनाको महलमै माथि ढलेको त्यसैले भइरहेको छु एक्लो खलासीहरू किन हुन्छ अरू भन्दा बेग्लो जिन्दगी बेहाल भो मेरो जिन्दगी के हाल को जिन्दगी यो जिन्दगी के हो ये जिन्दगी जिन्दगी के हो घरमा पैसा पठाउनु पर्ने के गर्ने यो मेरो खाली कहिले हो गर्ने छैन पैसा कहाँबाट ल्याउनु हो कहिले काम चारैतिर भ्याउनु छ सबले गर्दा छैन हिसाब दिएको छैन तलब समय ठिक छैन भइरहेछ गलत जमिनदारले घरमा किचकिच पर्या गरे मेरो आमा त्यही माथि बिरामी पर्या छ रे सुख छैन कतिमा औषधि किन्न हेर मेरो कति पीडा उता सम्झिँदै होला त्यहाँ आमाले छोरा हो के गर्ने अब कहाँ जाने होला मर्छी क्या हो मेरो बिरामी भएको आमा बिचरा बाउ चलाउँछ खानमा खान मात्र पुग्छ दिनभरिको कमाइ सुन्नुको लागि सक्यो जिन्दगी यो मलाई जिन्दगी बेहाल भो मेरो जिन्दगी के हाल को यो जिन्दगी के हो यो ये जिन्दगी के हो खलासी मेरो नाम खलासी मेरो काम राम राम यो दुःखलाई कसरी सल्टाम पढाइ पनि छैन खाउँ भने जागिर मेरो जीवन खलासी बने आखिर साथै मैले भन्ने गर्छ विदेशतिर विदेश जानलाई पनि लिनै पर्यो ऋण आजकाल भन्ने बित्तिकै पैसा अगाडि भन्ने पो राख्लान् 1 लाख भन्दा माथि तिर्यो भने मात्र भिजा लाग्छ 100 रुपियाँले विदेश पुग्दैन यो कुरा तँलाई पनि थाहा छ घरकै ऋण तिरिसकेका छैन म कसरी पो जानु फेरि मेरो अहिलेको कमाइले लाउनु कि खानु यो पहाड उभियो मेरो सामु त्यसैले आँसु बुझेर पोख्दैछु गुनासो यो गीत मैले म जस्तै खले दाजुभाइलाई सुनाएको जिन्दगी बेहाल भो मेरो जिन्दगी के हाल हो यो जिन्दगी के हो जिन्दगी के हो के हुनु अब जिन्दगी होइन मैले त तपाईँको छेउमा अब भावना मात्र पुग्यो होइन मनलाई अब हल्का त पार्नु पऱ्यो होइन अब मनको भारी बिसाउनु पऱ्यो नि त अब पनि त्यही हो हेर म पनि त्यही हो सबजना पिउ त आखिरमा के हेर मन हल्का पार्न खोज्या बरु भन्न तेरो चाहिँ अब के छ अब मैले त सुनाइहालेँ अब तेरो पनि सुना न होइन के छ र यार यस्तै हो Baby